नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि हरेक बिहान जस्तै 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। तपाईहरुको लागि विमानवत्थु नामक ग्रन्थबाट बड्डिट्ठी विमानवत्थु नामक देशना तपाईहरुको लागि प्रस्तुत गर्न म उपस्थित भइसके। देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाको जस्तै आज पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, विमान कथावस्तुहरू संग्रहित यो ग्रन्थमा थुप्रै त्यस्ता कथाहरू छन् जुन कथाहरूमा मनुष्य लोकमा भगवान बुद्धको शिक्षा अनुसार आफ्नो जीविका यापन गरेर देवलोकमा सुख सम्पन्न यशस्वी तेजस्वी भएर जन्म लिएका देवताहरूसँगको वार्तालाप, विशेषतः महामोटज्ञान भन्तेसँगको यो भेद साह्रै नै हामीलाई प्रेरणादायक बन्दछ। त यसो हेर्दाखेरि कथा सुनिरहनु हुने, देशना सुनिरहनु हुने उपासक उपासिकाहरूले पनि यी देवताहरूले जस्ता कर्महरू गरेर गए, जुन कर्मको अनुभवले देवलोकमा देवी भएर जन्म लिन पाए, त्यस्ता कर्महरू तपाईले गर्नु भएको छ कि छैन? यस्ता कर्महरू तपाईले गर्नु भएको छैन भने तपाईलाई गर्नको निमित्त प्रेरणा मिल्छ, तपाईलाई सुगतिको धोका खोल्ने साँचो तपाईलाई मिल्छ। यदि गरिसक्नु भएको छ भने तपाईलाई कति आनन्द, कति प्रसन्न, कति सन्तुष्ट हुन्छ होला। ओहो, मैले त देवभूमि देवलोक सुगति प्राप्त गर्ने त्यस्तो कर्म पनि गर्न पाएँ, म त साह्रै भाग्यमानी। बुद्ध शासन पनि मलाई जुरेको छ, बुद्ध शासनमा श्रद्धा पनि उत्पन्न भएको छ। बुद्ध शासनमा श्रद्धा उत्पन्न भए जस्तै श्रमणहरूको दर्शन गरेर उहाँहरूलाई दान पनि गर्न पाएको छु, उहाँहरूबाट शील पनि ग्रहण गर्न पाएको छु, उहाँहरूबाट हामीले ध्यान भावना अभ्यास गर्न पनि पाएको छु, उहाँहरूबाट हामीले बुद्ध शिक्षालाई अध्ययन पनि गर्न पाएको छु। ओहो, कति भाग्य! कुशल अकुशल छुट्याउन सक्ने भएको छु। यो पञ्चस्कन्धलाई जान्न पाएको छु, प्रज्ञप्ति र परमार्थ धर्मलाई बुझ्न पाएको छु, चतुरार्य सत्यलाई जानेर मार्गफल निर्वाणको पथमा लम्किन पाएको छु। ओहो, कस्तो भाग्य मैले बनाए भनेर सन्तोष मिल्नेछ।
यदि यस्ता चाहिँ कर्महरू तपाईँले बनाउनु भएको छैन भने ओहो मैले पनि यस्ता कर्महरू त बनाउनु पर्यो। जीवन भनेको त अनित्य हो, आज हो कि भोलि हो, हावामा बलिरहेको दियो जस्तै हो, कुन बेला झ्याप्प निभिन्छ थाहै हुँदैन। यो जीवनको कुनै ठेगान हुँदैन। त्यसैले अहिले म बाँचिरहेको छु, मलाई अवसरहरू झुलिरहेको रहेछ। मनुष्य भएर जन्म लिनु नै ठुलै अवसर रहेछ। मैले यो अवसरलाई गुमाउनु हुन्न। यही बेला मैले कुशल कर्म गर्नुपर्छ, बुद्ध धर्म सङ्घको शरण जानुपर्छ। बुद्ध धर्म सङ्घको शरण गएर त्यो शिक्षालाई मैले पालना गर्नुपर्छ, धारणा गर्नुपर्छ। भोलि कसले देखेको छ र आजै गर्नुपर्छ भन्ने प्रेरणा तपाईलाई मिल्दछ, मिल्यो होला नि, हैन? मिल्यो होला कि? र मिल्नुपर्छ। यो सुनेर देश नसुनेर फेरि तपाईँले त्यो कुशल कर्महरू गरेको छैन, त्यो प्रेरणा लिन सक्नु भएन भने यो देश नसुन्नुको कुनै अर्थै भएन। यो त टाइम पास जस्तो भयो के, त्यो हलमा गएर फिल्म हेरे जस्तो। एकैछिन 3 घण्टाको चाहिँ रमाइलो हुन्छ, त्यसपछि त्यस्तै हो, केही छैन, केही छैन, हैन? त्यसैले कति देवताहरूले त तपाईँले सुन्नुभएको होला नि, मैले भगवान बुद्धको धर्म देशना सुन्न पाएँ, त्यो सुने अनुसार मैले धारण गर्न पनि पाएँ, धारण गर्ने अनुसार मैले पालना पनि गरेर आएको हुनाले म देवलोकमा यसरी तेजस्वी यशस्वी, हैन, मनोकामना सिद्ध हुने, भोग सम्पत्तिहरू प्रादुर्भाव हुने किसिमले सुन्दर रमणीय सुवर्ण काय लिएर म जन्म लिन पाएको भनेर देवताहरूले त मोडग्ल्यान्ड बद्धलाई भनेको थियो नि त, हैन? त तपाईलाई पनि अहिले अवसर छ नि, तपाईले पनि ती देवताहरूले गरे जस्तो कुशल कर्महरू गर्न सक्नुभयो भने त तपाईले पनि आजै तपाईको दुर्गतिको धोका थुन्नु भयो, सुगतिको धोका खोल्नु भयो, हैन? यस्तै यस्तै, हैन? कथाहरू मध्येमा आज एउटा अर्को कथा छ, पदित्थि विमानवत्तु। पदित्थि विमानवत्तुमा यो देवता चाहिँ कस्तो खाले देवतासँग भेट भयो त भन्दाखेरि जुन देवताको शरीरमा तपाई हामीले सुनेको हुनुपर्छ कि भगवान बुद्धको शरीरबाट यो आभास्वर भनेर रश्मि निस्किन्छ कि रश्मि निस्किन्छ। त्यो कस्तो होला त भन्दाखेरि तपाई हामीले आजकल त्यो बुद्ध झण्डा तपाईले देख्नु भएको छ है। बुद्ध झण्डामा कस्तो कस्तो कलर हुन्छ त भन्दाखेरि नीलो, पहेँलो, सेतो, हैन, अनि रातो, अनि त्यसलाई मन्जिथ भनिन्छ, त्यसलाई कलेजी कलर हुन्छ कि। त्यसलाई चाहिँ अब तपाई हाम्रो देख्नु भयो होला, तपाईले पछाडि पनि देख्नु भयो होला, भन्देको पछाडि पनि म झण्डा हेरेर बस्छु के, जहिले पनि रुममा यसो झण्डा राखेर हुन्छु, यसो हेर्ने बित्तिकै भगवान बुद्धको शरीर काय हो त्यो। 5वटा रंगहरू हुन्छन् अनि एउटा चाहिँ 5वटै रंगहरू मिसिएर आएको, त्यसलाई आभास्वर भनेर भनिन्छ। एउटा देवता चाहिँ यस्तो थियो कि तपाईको जसरी भगवान बुद्धको शरीरबाट त्यो वर्णहरू झल्किन्छ नि, तपाईको चाहिँ यो नीलो, पहेँलो, रातो, सेतो, हैन,
यो मन्जिथ भनेर चाहिँ कलेजी कलरको यो जुन चाहिँ यो भगवान बुद्धको शरीरबाट निस्केको थियो वर्णहरू, एकजना देवता चाहिँ त्यसरी नै देवलोकमा तपाईँको चाहिँ त्रायतिङ्स देवलोकमा एउटा देवता त्यस्तै वर्णहरू फिजाएर हैन, त्यसमाथि तपाईँको देवलोकमा फुल्ने फुललाई चाहिँ मन्दार फुल भनेर भनिन्छ। मन्दार पुष्प, यो धरतीमा पाइँदैन त्यस्तो फुल, मन्दार पुष्प भनेको। त्यो मन्दार पुष्प तपाईँको चाहिँ गलामा लाउने बित्तिकै अहिलेको हिसाबबाट तपाईँको विभिन्न यो पर्फ्युमहरू सेन्टहरू हामी चाहिँ छर्किन्छौँ नि आजकल, चाहिँ त्यो शरीरमा छल्किन्छ नि मान्छेहरूले, है मग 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 बास्न आइरहेको हुन्छ होइन, दिनभरि मग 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 बास्न आइरहेको हुन्छ होइन। त्यो मन्दार फुल लगायो भने त तपाईँको चाहिँ दसैँ दिशामा तपाईँको मग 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 बास्न आइरहेको हुन्छ। एउटा देवताले आफ्नो शरीरबाट त्यस्तो रश्मि फिजाएर मन्दार पुष्पले सजिएर र तेजस्वी यशस्वी प्रभावशाली देवता को रूपमा देवलोकमा जन्मेको रहेछ। त्यही देवतालाई चाहिँ मौद्गल्यान पन्थीले भेट्नुभयो अनि मौद्गल्यान पन्थीले सोध्नुभयो, यसरी हे देवी तपाईँ त्रयतिङ्स देवलोकमा जन्म लिनु भएको रहेछ, शरीरबाट तपाईँको चाहिँ नीलो पहेँलो सेतो कलेजी रातो वर्णहरू चम्किरहेको छ। धन्न तपाईँको ती पाँचैवटा रङ्गहरू चाहिँ एकै मुस्त चाहिँ तपाईँको इन्द्रेणी जस्तो चम्केन, त्यो देवताको भगवान बुद्धको जस्तो होइन, तर शरीरबाट चाहिँ छुट्टा छुट्टै चाहिँ चम्किरहेको छ तपाईँको इन्द्रेणी जस्तै त हो, तर चाहिँ सबै मिश्रण भएर आयो भने चाहिँ आवश्य होइन। तपाईँ आफ्नो शरीर आफ्नो गलामा यसरी मन्दार पुष्प मालाले सजिएर देवलोकमा भए पनि तपाईँले जसले पायो उसले त्यस्तो विभिन्न रश्मिहरू प्राप्त गर्ने मन्दार पुष्पहरू प्राप्त गर्ने भन्ने हुँदैन, सबै देवताले प्राप्त गर्दैन, आफ्नो पुण्य कुशल कर्मको अनुभवले प्राप्त गर्ने हो देवलोक। अब यहाँ भए चाहिँ हामीसँग धन भयो भने हामी पनि त्यो पर्फ्युमहरू त्यो सेन्टहरू किनेर छर्काउन भन्ने जस्तो हुन्छ। अब त्यहाँ त सबै पाउने भनेको चाहिँ पुण्यले हो, पुण्यको अनुभवले मात्रै प्राप्त हुन्छ देवलोकमा। पुण्य भएन भने त्यहाँ केही प्राप्त गर्न सकिँदैन, जस्तै यहाँ धन भएन भने प्राप्त गर्न सकिँदैन नि। सबैलाई घर बङ्गला तपाईँको के मन पर्छ होला, अब धन हुनेले मात्रै त्यो बनाउन पाउला नि घर बङ्गलाहरू, धन नभएपछि त कसरी बनाउन सकिन्छ। त्यसरी नै पुण्य भयो भने चाहिँ देवलोकमा आफूले चिताएको त्यसरी चाहिँ पुरा गरेर बस्न पाइन्छ। पुण्यको अनुभवले त्यो सबै चिज प्राप्त गर्ने हो देवलोकमा पनि है। त्यो पुण्य नै देवलोकको लागि सम्पत्ति हो, अरू के पनि सम्पत्ति हुन सक्दैन। अब यो लोकमा पो धन सम्पत्ति घर जग्गा खेत आदि इत्यादि हामी चाहिँ हिरा मोती भनेर बसिरहेका हुँदैन, त्यहाँको लागि त पुण्य एउटै हो, सबै हो पुण्य एउटै, त्यही पुण्यको अनुभवले सबै प्राप्त हुन्छ। अनि सोध्नुभयो मौद्गल्यान पन्तले, कस्तो कर्म गरेर आउनुभयो त्यो पनि तपाईँको पनि सुनाउनुहोस्। कस्तो कर्म गरेर आउनुभयो तपाईँले मनुष्य लोकमा, यस्तो आनिशंस प्राप्त गर्नको निमित्त, यस्तो प्रभावशाली होइन, शरीरबाटै त्यस्तो रश्मिहरू चाहिँ निस्किने, थरी थरीको रश्मिहरू निस्किने, चम्किरहेको मात्रै होइन तपाईँको थरी थरीको रश्मिहरू निस्किरहेको, वर्णहरू सम्पन्न भएको। त्यसपछि त्यस देवीले भन्नु पर्यो होइन,
हे अनुभाव सम्पन्न भिक्षु, म किमिल नगरवासी, साँच्चै भन्ने हो भने म श्रद्धा आस्था गौरव राखेर बुद्ध शासनमा उपासकत्व उपासिकात्व होइन उपासिका ग्रहण गरेर साह्रै नै श्रद्धा र शील गुणधर्म सम्पादन मैले सदा शील र श्रद्धा गुणधर्म सम्पादन गरेर आएको छु। त्रिरत्नप्रति अगाध श्रद्धा राखेर मैले भिक्षु श्रमणहरूप्रति गच्छ अनुसार मैले वस्त्र दान गरेँ, भोजन दान गरेँ, शयनासन दान गरेँ। वस्त्र भोजन शयनासन भनेपछि तपाईको नेपाली भाषाबाट घाँस बाँस र कपास भनेको। घाँस बाँस र कपास मैले श्रमण भिक्षुहरूको लागि श्रद्धा आस्था गौरव राखेर मैले दान गरेको छु। र अर्को थप मैले के पनि दान गरेको छु त भन्दाखेरि बत्ती दान गरेको छु रे, दियो, दीपक। यी चारवटा कुराहरू उसले दान गरेर आएको छु रे। घाँस बाँस कपास र श्रद्धा आस्था राखेर म हरेक दिन दियो चढाउने गर्छु रे, दियो बाल्ने गर्छु रे। त्यो दियो चढाएर आएको कारणले उसको रश्मि त्यस्तो प्रभावशाली भएको। जस्तै दियोको पनि त वर्ण कस्तो हुन्छ हेर्नु नि त, बत्ती बलिरहेपछि त अन्धकारहरू हटाउँछ उसले, ज्योति फैलाउँछ उसले, जहिले पनि चम्किरहन्छ ऊ हैन। सबैको केन्द्रबिन्दु हुन्छ दियो भनेको त। यसो हेर्ने बित्तिकै अरू जे भयो भने दियो पल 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 बलिरहेको भयो भने सबैको केन्द्रबिन्दु हुन्छ हैन। त्यसरी मैले उपासिका भएर श्रद्धा चित्त राखेर प्रसन्न चित्तले दान शील गुणधर्मलाई मैले सम्पादन गरेर आएको छु। दान र शीललाई सम्पादन गर्न आएको छु। अब दानको हिसाबले त वस्त्र भोजन शयनासन र बत्ती चढाएर आएको भयो। शीलको हिसाबले उसले बुद्ध शासनमा रहेर ग्रस्त जीवनमा पालन गर्नुपर्ने पञ्चशीललाई उसले पालन गरेर आएको रहेछ। र पञ्चशील भन्दा पनि अझै एक स्टेप माथि, एक तह माथि रहेको अष्टशीललाई पनि पालन गरेर आउनु भएको रहेछ। देवीले भने, हे महानुभाव सम्पन्न भिक्षु, मैले पञ्चशील पालन गरेर आएको छु। साथसाथै मैले चतुर्दशी पूर्णिमा र पक्षको अष्टमी र पातिहारीक पक्ष पूर्णिमा अष्टमी भनेको, चतुर्दशी पूर्णिमा अष्टमी भनेको 4 दिनमा 8 दिनमा 16 दिनमा जस्तै, त्यो हिसाबले चाहिँ तपाईको पञ्चशीललाई मात्रै उसले पालना गर्ने होइन कि बेला बखतमा यी चाहिँ विशेष विशेष तिथिमिथिहरूमा अष्टशील पनि ग्रहण गरेर अष्टशीललाई पनि गौरवका साथ पालना गरेर आउने गर्दथ्यो। यसरी उपोषत व्रतलाई धारणा गरेर आएको कारणले गर्दाखेरि, पञ्चशीललाई पालना गरेर आएको कारणले गर्दाखेरि
वस्त्र भोजन शयनासन र बत्ती दान गरेर आएको कारणले गर्दाखेरि मैले भगवान बुद्धको शिक्षा अनुसार शिक्षा पढलाई उहाँले चाहिँ यो कुशल यो अकुशल यो सुचित्र यो दुश्चरित्र यो पुण्य यो पाप मनुष्य जीवनमा यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन यो धर्म हो यो पाप हो यो पुण्य हो आदि इत्यादि भगवान बुद्धले जति पनि देशना गर्नु भएको छ त्यो शिक्षा त्यो अनुशासनलाई मैले अनुशासित भएर आफ्नो जीवनमा पालन गरेर आएको छु धारण गरेर आएको छु। भगवान बुद्धको शिक्षा भन्ने थाहा छ नि तपाईहरुलाई। जस्तै शिक्षामा तपाईको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो मिथ्या दृष्टि हो यो सम्यक दृष्टि हो यो पुण्य हो यो पाप हो भनेर भगवान बुद्धले यो अकुशल हो यो कुशल हो भनेर जुन छुट्याएर भगवान बुद्धले देशना गर्नु भएको छ नि यो गर यो नगर भनेर भन्नु भएको छ नि भगवान बुद्धले। यो सही हो यो गलत हो यो मिथ्या हो यो सम्यक हो भनेर जुन भगवान बुद्धले छुट्याई देशना गर्नु भएको छ नि हो यो सम्पूर्ण देशनाहरू भनेको चाहिँ भगवान बुद्धको शिक्षा भन्छ के। त यो उपासिकाले पदित्थी उपासिकाले किमिल नगरवासी भइकन उसले भगवान बुद्धको शिक्षालाई आफ्नो शिरमा सदा सर्वदा शिरोपर गरी त्यो शिक्षा धारण गरेको कारणले गर्दाखेरि आर्य सत्यलाई राम्रोसँग जानेर आएको रहेछ। हे अनुभाव सम्पन्न भिक्षु मैले भगवान बुद्धको शिक्षालाई राम्रोसँग पालना गरेर आएको हुनाले मैले आर्य सत्यलाई पनि राम्रोसँग जानेर आउन पाएँ बुझेर आउन पाएँ। त्यो शिक्षालाई मैले अप्रमादी पूर्वक पालना गरेर आउन पाएँ धारणा गरेर आउन पाएँ। त्यसरी म चक्षु समान उपासिका भएर कुशल धर्मद्वारा आजको यो त्रयतिंश देवलोकमा जुन मैले गति पाएको छु मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि म पद्धति उपासिकाको रूपमा जुन कुशल कर्म धर्महरूलाई अप्रमादी पूर्वक सम्पादन गरेर आएको कारणले आज मैले यसरी आनुभाव सम्पन्न देवी भएर मैले जन्म लिन पाएको हुँ। मैले यसरी जन्म लिन पाएको जति पनि आनुभावहरू छन् मैले श्रद्धा आस्था गौरव राखेर क्लेश रहित हुनुभएका अनुकम्पक हुनुभएका महामुनिका श्रावक यानी कि अग्र श्रावकहरूलाई पनि उहाँले भोजन दान गरेर आउनु भएको रहेछ। उहाँहरूको सँग भोजन दान गर्न पाउँदाखेरि उहाँहरूबाट देशना सुन्न पाएको रहेछ। त्यो देशनालाई उसले सुनेर हृदयमा धारण गरेर कुशल पुण्य सम्पादन गर्नको निमित्त अप्रमादी पूर्वक त्यो देशना गरिएको धर्मलाई जीवनमा पालना गरेर आएको रहेछ। त्यसरी पालना गर्दा गर्दै भोजन दान गर्दा गर्दै शील पालन गर्दा गर्दै अनित्य संसारमा एक दिन म त्यहाँबाट च्युत भएर त्यही पुण्य कर्मको अनुभवले त्रयतिंश लोकमा यसरी मैले जन्म लिन पाएको हे अनुभव सम्पन्न भिक्षु भनेर त्यस देवीले महामौद्गल्यन भन्तेलाई भने। महामौद्गल्यन भन्तेलाई भने महामौद्गल्यन भन्तेले सुनिरहनु भयो।
जसरी अरू देवताहरूले आफ्नो कर्मको जुन कुराहरू सुनाए, त्यो देवताले पनि आफ्नो कर्मको कुरा सुनाउनु भयो। त्यसैले उपासक उपासिकाहरू, तपाईँ हामीहरूले पनि साँच्चैकै दुर्गतिको धोका ठुनेर सुगतिको धोका खोलेर आफ्नो जीवनलाई निर्वाण नपुगेसम्म सुखमय शान्तिमय पूर्वक जीवनयापन गर्ने हो भने तपाईले पनि दानशील भावनादि कुशल कर्मलाई अभ्यास गरेर जानुभएको खण्डमा तपाईको गति पनि दुर्गति कहिले पनि हुँदैन, सुगति नै गामी हुन्छ। र सुगति गामी मात्रै हुने होइन, तपाईको चाहिँ बुद्ध शासन भनेको चाहिँ महान आनिशंसले सम्पन्न भएको शासन। तपाईको सानो से सानो कुशल कर्मलाई पनि महान से महान फल दिन सक्ने शासन बुद्ध शासन भनेको। त्यसैले बुद्ध शासनमा गरिएका कुशल कर्महरू भनेको कहिले पनि खेर जाँदैन। बुद्ध शासनमा दान गरिएका विषयवस्तु, बुद्ध शासनमा शील पालन गरिएका विषयवस्तु, बुद्ध शासनमा ध्यान भावना गरिएका विषयवस्तु, बुद्ध शासनको शिक्षालाई पालना गर्नु भएको आनिशंस भनेको तपाईको फरकै खाँदैन, फरकै खाँदैन। जसरी यो त्रयतिंश देवलोकमा देवता भएर यसरी आनुभाव सम्पन्न भएर जन्म लिन पाए त्यस देवताले, यद्यपि उसले निर्वाण धर्म त प्राप्त गर्न सकिरहेको छैन, तर निर्वाणको यात्रा गर्दै गर्दाखेरि त्यो यात्रामा पनि सरल सुलभ सहज हुनु पर्यो नि। अब यसै जन्ममा तपाईले निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्नुभयो भने त त्यो त साह्रै उत्तम भयो, साह्रै उत्तम भयो। हामीले प्रयास गर्ने भनेको त यही जन्ममा अरहत फल निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त हामीले पर मजदुर तपाईको चाहिँ प्रयास त गर्नै पर्छ। कथम कदाचित यो जन्ममा तपाईले चाहिँ निर्वाण धर्मलाई साक्षात्कार गर्नु भएन भने पनि तपाईले चाहिँ आर्य मार्गमा तपाई हिँड्दै जाँदाखेरि जति पनि जीवनहरू बाँकी हुन्छन् त्यो जीवनमा पनि आनुभाव सम्पन्न भएर यात्रा सहज सुलभ सहज हुने किसिमले तपाईले पुण्य धर्म सञ्चित गरेर जानु आवश्यक छ, पुण्य धर्म सञ्चित गरेर जानु आवश्यक छ। जसको कारणले तपाईले कुनै पनि जन्ममा मैले फलना एउटा काम गर्ने अवसर आएको थियो, मैले त्यो अवसर गुमाएँ भनेर चाहिँ पश्चाताप गर्न नपरोस्। जुनसुकै लोकमा तपाईँ जन्म लिँदा पनि ओहो मैले भगवान बुद्धको शासनमा बसेर श्रद्धा चित्त राखेर मैले कुशल धर्म सम्पादन गरेर आएको रहेछु, धन्य भनेर आफैलाई आफूमाथि गर्व लाग्ने किसिमले तपाईले कुशल कर्महरू सम्पादन गरेर जानुपर्छ। त्यसरी आफ्नो यो मनुष्य लोक भनेको यस्तो ठुलो अवसर हो, हामीलाई त अवसरै अवसर अवसरै अवसर। तपाईको चाहिँ मनुष्य लोकमा मनुष्य भएर जन्म लिनु जस्तो अवसर त तपाईको पुण्य गर्नको लागि कहाँ हुन्छ, त्यस्तो अवसर कहीँ पनि पाउँदैन। अब यस्तो अवसरलाई पनि गुमाएर जानुभयो भने त पछि तपाईको अर्को जन्म पुगिसकेपछि त धिक्कार, मैले त्यस्तो अवसरलाई मैले छोडेर आएको धिक्कार भनेर आफ्नो ताउको आफैमा चाहिँ त्यो भित्तामा ठोकाइरहनु पर्ने हुन्छ। अब कुशल कर्म गरेर आउनु भयो भने छातीमा हात राखेर धन्य, मैले यस्तो कुशल कर्म गरेर आउनु पाएँ, आज त्यही कुशल कर्मको अनुभवले यस्तो यस्तो फल प्राप्त गरेँ, मैले साह्रै सही काम गरेर आएको रहेछु भनेर आफू पर्ने सन्तुष्ट हुने गरी तपाईले जीवनयापन गर्न पाउनेछ। अब जस्तै यहाँ देवताहरूले यस्तै त गरिरहेछ, देवताहरूले यसै गरिरहेछ। कसैलाई सुनाउन पाउँदाखेरि पनि मज्जै हुन्छ कि। अब तपाईले मौका गुमाएर आएको अरूलाई सुनाउनु पर्यो भने कस्तो नमज्जा हुन्छ हेर्नुस् त। अब यो देवताले के भनिरहेको छ, महामोदज्ञान भन्तेलाई
हे अनुभाव सम्पन्न भिक्षु, मैले मनुष्य लोकमा किमिल नगरवासी भएर पदिठी नामक उपासिका हुँदाखेरि मैले श्रद्धा आस्था गौरव राखेर मैले दान गर्ने कार्य यानी कि अरूलाई दिने कार्यमा मैले हात बटाएको छु हैन। अरूलाई दान दिने कार्यमा लागेको छु। त दान दिन त कता दान दिए त भन्दाखेरि पुण्यं खेतं अनुत्तरं, पुण्य रूपी बीजारोपण गर्न योग्य भूमि सङ्घमा भिक्षुहरूमा मैले दान गर्न पाएको छु। उहाँले त अग्र श्रावकलाई दान गर्न पाएको रहेछ। उहाँले त यहाँ चाहिँ यो ग्रन्थमा त भनिएको छ दुईजना अग्र श्रावक भिक्षुहरूलाई प्रणीतको भोजन दान गर्न पनि पाएको छु, वस्त्र दान गर्न पाएको छु, शयनासन दान गर्न पाएको छु, त्रिरत्नको नाममा मैले बत्ती चढाएको छु, बालेको छु हैन। र पञ्चशील अष्टशीललाई मैले सम्पादन गरेर आएको छु र भगवान बुद्धले देशना गर्नु भएको कुशल अकुशल पाप पुण्य हैन, सही गलत सम्यक मिथ्या आदि इत्यादिमा जुन देशना गर्नु भएको छ, शिक्षा छ, त्यो शिक्षालाई पनि अप्रमादी भएर मैले पालना गरेर आएको छु। यही पुण्यको अनुभवले आज म त्रैतिङ्स देवलोकमा यसरी जुजुल्यमान यशस्वी तेजस्वी मन्दार पुष्प मालाले सजिएर महान आनिशंस सम्पन्न विमानमा म उत्पन्न भएँ भनेर उनले कति गर्वका साथ महामूलज्ञान पन्थीलाई सुनाउनु पायो। कति गर्वका साथ सुनाउनु पायो। ल हेर्नुहोस् त, उनले त्यस्तो कर्म गरेर नआएको भए त्यसरी गर्वका साथ तपाईले चाहिँ सुनाउनु पाउँथ्यो र पश्चाताप पूर्ण तरिकाले सुनाउनु पर्ने हुन्छ। धिक्कार छ, मैले त्यस्तो अवसर पाएर पनि मैले गरेर आउनु पाएन। हे अनुभव सम्पन्न भिक्षु, त्यति बेला मेरो बुद्धि पलाएन, त्यति बेला मैले होस गर्न सकिएन, म बेहोसी, म प्रमादी भएँ भनेर पश्चाताप पूर्ण तरिकाले सुनाउनु पर्थ्यो। तर अहिले चाहिँ त्यो देवताले कसरी सुनाउनु पाए त भनेर गर्वका साथ के मैले त यस्तो पुण्य गरेर आएको छु नि भन्थे। त्यही भएर मैले यस्तो आनिशंस प्राप्त गरेँ नि। धन्य मैले त्यति बेला चाहिँ अप्रमादी भएर त्यस्तो कुशल कर्म गरेर आउनु पाएँ। आफैलाई गर्व लाग्छ कि आफूमाथि आफैलाई गर्व लाग्ने किसिमले तपाईले कुशल धर्म सम्पादन गर्नु पर्यो। आफूमाथि आफैले पश्चाताप गर्नुपर्ने गरी कहिले पनि अकुशल कर्महरू गर्नु भएन। आफूमाथि गर्व गर्ने किसिमका कुशल कर्महरू गर्ने अवसर तपाईलाई अहिलेको यो मनुष्य चोलामा छ्यास्ती पाउँछ। दान गर्न पाइहाल्छ, शील पालन गर्न पाइहाल्छ, ध्यान भावना गर्न पाइहाल्छ। कति हो भगवान बुद्धको शिक्षालाई तपाईले सिक्न पाइरहेको छ, जान्न पाइरहेको छ, बुझ्न पाइरहेको छ। यो जस्तो अवसर अरू के हुन सक्छ? अरू केही पनि हुन सक्दैन उपासको उपासक। त्यसैले देवलोकमा देवता भएर जन्म लिने भनेको कुनै पनि देवताले ल आओ मेरो नाम लियो तिमीलाई म आशीर्वाद दिन्छु भनेर चाहिँ आशीर्वाद दिएर देवलोकमा लाने होइन। कसैले लान पनि सक्दैन, कसैले पठाउन पनि सक्दैन, कसैले तान्न पनि सक्दैन। देवलोकमा देवता भएर जन्मिने भनेको आफ्नै कर्म गरेर मात्रै जन्म लिन पाउने हो हैन। त्यही कर्मको अनुभवले देवलोकमा त्यस्तो चाहिँ तेजस्वी यशस्वी भएर जन्म लिन पाउने हो भनेपछि कसैले लानुपर्छ, कसैले पठाउनु पर्छ, कसैले चाहिँ तान्नु पर्छ। त्यो चाहिँ मिथ्या दृष्टि हो। यो मिथ्या दृष्टिलाई पनि यहाँ चकनाचुर हुने गरी यो देवताहरूले भन्दैछ। मैले त आफैले गरेर आएको कुशल कर्मले म देवता भएर जन्मेको, यसो तेजस्वी। मलाई कसैले पठाएको पनि होइन नि, कसैले मलाई तानेर लगेको पनि होइन, कसैले मलाई साथमा लिएर गएको पनि होइन। म त आफ्नै कर्मले च्युत भएर म यहाँ उत्पन्न हुने हो नि त देवलोकमा। यस्ता कुराहरू देवताले के भने
महामौढ ज्ञान भन्तेलाई त्यस्तै तेजस्वी यशस्वी देवताले सुनाउनु भयो। त्यसैले उपासक उपासिकाहरू हामी मनुष्य भएर यो लोकमा किन जन्मियौँ भन्दाखेरि तपाईको आफ्नो लागि जिउनको लागि होइन, तपाईको चाहिँ दिनेमा मन लगाउनु पर्छ। लिनेमा भन्दा पनि दिनेमा मन लगाउनुस् तपाईँ यो मनुष्य लोकमा। तर दिनु भन्ने अर्थमा तपाईले आफ्नो गच्छे श्रद्धा अनुसार दिने हो। अब दिनेमा मन लगाउनु पर्छ भनेर तपाईको बोधिसत्वले जस्तो मासु नै काटेर दिनु त पर्दैन होला नि। शिर नै यहाँ चाहिँ चिरेर मनी दान गरे जस्तो दिनु परेन होला नि, हैन? विशेषतः राजकुमारले जस्तो सारा चाहिँ श्रीमती छोराछोरी सबै दान त गर्नु परेन होला नि तपाईलाई। त्यतिसम्म त दिनु परेन नि। तपाईले दिने भनेको चाहिँ गच्छे श्रद्धा अनुसार दिने, गच्छे श्रद्धा अनुसार। तर दिनु चाहिँ पर्छ है। अलिकति दिने कामले तपाईलाई देवलोकमा पुर्याउँछ कि। त तपाईले शीललाई पनि पालन गर्नुपर्छ है। त्यो शील पालनले पनि तपाईलाई देवलोकमा पुर्याउँछ कि। त्यसैले दान र शीलले तपाईलाई देवलोकमा पुर्याउँछ। अब कसरी दान गरेको छ त्यो अनुसारको तपाईको देवलोकमा अनुभाव सम्पन्न भएर जन्म लिने त हो नि। कसैले तपाईलाई तानेर लाँदैन, कसैले तपाईलाई चाहिँ पठाउँदैन, खचेर पठाउँदैन। आफ्नै कर्मको भोग गर्न जाने त हो जता पनि। त्यसैले जुन देवताले गर्वका साथ महामौढ ज्ञान भन्तालाई सुनाए, हुन त महामौढ ज्ञान भन्तालाई थाहा नभएको होइन, तरै पनि उहाँहरूकै मुखबाट सुन्न पाउनु मजा हुन्छ नि। मजा हुन्छ नि त, यसो सुनेपछि त मजा हुन्छ। भनेपछि बुद्ध शासन भनेको चाहिँ पुण्य गर्ने उत्तम खेत भनेको बुद्ध शासन। त्यो पुण्य खेतमा पुण्य बीजारोपण गर्ने अवसर भनेको सबभन्दा बढी कसलाई हुन्छ त भन्दाखेरि मनुष्यहरूलाई। र मनुष्यहरूमा श्रद्धा आस्था गौरव रह्यो भने त्यो मनुष्यले भगवान बुद्धको शिक्षालाई श्रवण गरेर त्यसलाई मजाले बुझ्न सक्ने क्षमता पनि कसमा हुन्छ त भन्दाखेरि मनुष्यहरूमा हुन्छ। अब भन्नुस् त यी सबै अवसरहरू तपाईसँग छ कि छैन? यसो हेर्नुस् त राम्रोसँग। बुद्ध शासन छ कि छैन? छ। म मनुष्य हो कि होइन? हो। तपाईले भगवान बुद्धको शिक्षालाई सुन्न पाइरहेको छ कि छैन? छ। हैन? अब बुद्ध शासनमा रहेर मनुष्य भएर धर्म देशना यानी कि भगवान बुद्धको शिक्षालाई तपाईले ग्रहण गरिरहनु भएको छ भने अब मात्र तपाईले गर्नुपर्ने भनेको त्यसलाई भगवान बुद्धको त्यो शिक्षालाई जस्ताको तस्तै जीवनमा उतार दिनु मात्रैको अबेर छ। त्यो भन्दा ठुलो अबेर छैन। त्यो कहिले त भन्दाखेरि तपाईको आजको आज अहिलेको अहिले नै त्यो शिक्षालाई हामीले पालना गरिहाल्नु पर्छ। किन त भन्दाखेरि भोलि कसले देखेको छ हावामा बलिरहेको जलिरहेको दियो जस्तो हाम्रो जीवन कुनै ठेगान छैन, कहिले प्वाक्क निभिन्छ ठेगान छैन। त्यसैले मैले मनुष्य जन्म लिएर भगवान बुद्धको शासनमा पनि म बस्न पाएँ र भगवान बुद्धको यो शिक्षालाई पनि मैले सुन्न पाएँ। अब म फुर्सदैमा समय मिलाएर पालना गरौँला नि भनेर तपाईले भोलि गरौँला, पर्सि गरौँला, निपर्सि गरौँला, पछि गरौँला भनेर तपाईले त्यसलाई सार्नु भयो भने तपाईको हातमा आएको त्यो मौकाहरू पनि गुम्न सक्छ। त्यसमा ठेगान छैन।
त्यसमा ठेगान छैन। यो देवताले के भने त भन्दाखेरि जुन बेला मेरो हृदयमा श्रद्धा आस्था गौरव आए तब मैले चाहिँ मौका आउने बित्तिकै मैले त्यो शिक्षालाई पालना गरिहालेँ। कसरी गरेँ? अप्रमादी पूर्वक पालना गरेर आएको कारणले चक्षु सम्पन्न उपासिका भएर कुशल कर्म सम्पादन गरी आज मैले यस्तो अनुभव प्राप्त गरेको हो। हे अनुभव सम्पन्न भिक्षु भनेर त्यो देवताले सुनाए। ल उपासक उपासिकाहरू आजलाई यति नै गरौँ। आज शनिबार हो, अलिकति तपाईँहरूको पनि फुर्सद छैन होला, भन्तेको पनि अलिकति बाहिर जाने काम पनि छ होइन, भोजनको बाहिर जाने काम पनि छ। धेरै लामो त गरिन होइन। जे होस्, यो देवतालाई महामौल ज्ञान भन्तेले देखेपछि ओहो यस्तो सम्पन्न भएर जन्म लिन पायो। हामी पनि यो लोकमा कति मान्छेहरूलाई हामीले यसो हेर्दाखेरि कति सम्पन्न भएको हो यो मान्छे त। ज्ञान पनि त्यत्तिकै छ, रूप पनि त्यत्तिकै छ, धन पनि त्यत्तिकै छ, मन पनि त्यत्तिकै छ, परिवार सम्पत्ति पनि त्यत्तिकै छ, यस कृतिहरू पनि त्यत्तिकै छ, काम पनि त्यत्तिकै, दाम पनि त्यत्तिकै, माम पनि त्यत्तिकै, थाम पनि त्यत्तिकै, सारा चिज छ। यसो हेर्दाखेरि ओहो कसरी मात्र कमायो होला, कसरी मात्र उसको नाम चम्क्यो होला, कसरी मात्र यसले चाहिँ के मात्र गर्यो होला भने जस्तो लाग्छ। तर राम्रोसँग हेर्नु भएन, उसले धेरै सङ्घर्ष गरेको, धेरै काम गरेको हुन्छ उसले। हो त्यसरी नै मनुष्य भइकन पनि मनुष्यहरूमा धेरै भिन्नता पाउँछ। कसरी पाउँछ? उसको कर्मले नै पाउँछ। तर देवलोकमा पनि त्यस्तै यशस्वी तेजस्वी देवता देखेपछि मौल ज्ञान भन्तेले पनि सोधिहालेको कि कसरी प्राप्त गर्नुभयो तपाईँले यस्तो तेजस्वी यशस्वी होइन, यस्तो महान अनुभव सम्पन्न कसरी हुनुभयो? तपाईँको रूप लावण्य हेर्नुहोस्, रूपमा तपाईँको चाहिँ विभिन्न रङ्गहरूले सजिएको, तपाईँको चाहिँ निलो, पहेँलो, सेतो, रातो, बैजनी भन्छ त्यसलाई, मन्जित्थ भन्छ पाली भाषामा होइन। शरीरमा त त्यस्तो चाहिँ चम्किरहेको, ओहो कति अनुभव सम्पन्न। सौन्दर्य भनेको त यति उसको रूपमा तपाईँको मण्डार पुष्पले सजिरहेको। सोधिहालिसकेपछि भने के भने तपाईँले भर्खरै सुन्नुभयो। त उपासक उपासिकाहरू, हाम्रो जीवनमा पनि यो अवसर नभएको होइन। यो अवसरलाई सदुपयोग गरेर तपाईँले आफ्नो जीवनप्रति नै गर्व रहने गरी भगवान बुद्धको शिक्षा अनुसार अप्रमादी भएर त्यो शिक्षालाई पालन गर्नुभयो भने तपाईँले आफ्नो जीवनप्रति नै तपाईँलाई गर्व लाग्नेछ र सन्तुष्ट पनि मिल्नेछ र आफूले भाग्यमानी महसुस हुनेछ। अवसर तपाईँसँग पनि छ, त्यो अवसरलाई नगुमाउनु होला। सबैले यस्तो कर्म गर्ने अवसरलाई चाहिँ सम्पादन गरेर सकिएको खण्डमा यही जन्ममा निर्वाण पुग्ने, यदि निर्वाण पुगिरहेको छैन भने पनि तपाईँले जुन जुन जन्महरू लिनुहुन्छ त्यो जन्ममा तपाईँ यशस्वी तेजस्वी प्रभावशाली भएर जन्म लिन पाओस् भन्ने आशिका गर्दै आजको देशमा मैले यही टुङ्ग्याएँ उपासक उपासिकाहरू। र अन्तमा अब पुण्यानुमन गर्नुपर्ने समय छ। पुण्यानुमन गर्नुको लागि यहाँ केही उपासकहरूको यहाँ मैले चाहिँ अनुमोदनको लागि वाचन गर्न चाहेँ है। विशेष गरी आज हाम्रो दिनेश रत्न तुलाधर उपासिका उहाँहरू पहिला असनबाट हुनुहुन्थ्यो, अहिले स्वयम्भूमा, अहिले त उहाँहरू चाहिँ अस्ट्रेलियामा जानुभयो है। त उहाँहरूले आज शनिबारको दिन उहाँको छोरी लसता तुलाधरको जन्मदिनको उपलक्ष्यमा कुशल धर्म सम्पादन गर्नको निमित्त भनेर श्रद्धा दान स्वरूप भोजन दान गर्नको निमित्त रु 2000 पनि श्रद्धा दान गर्नुभएको छ। परित्राण पनि गरिदिनु होला।
जसको आनुभावले जन्मदिन पर्नुहुने लसता तुलाधरको जीवनमा दुःख शोक भय अन्तराय विघ्न बाधाहरू रहित भएर सुस्वास्थ्य दीर्घायु लाभ होस् र कार्यसिद्धि होस्, होइन, जीवनमा मङ्गल होस् कल्याण होस् भनेर आशिका गर्नुभएको छ। लसता तुलाधर उपासिकालाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै मङ्गल मैत्री कामना सहितको शुभकामना व्यक्त गर्न चाहे। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ मन्जु साक्य पुलचोकबाट। उहाँले पनि सिबहाल स्थित नानी देवी साक्य उपासिकाको आज पुण्यतिथि रहेको थियो। नानी देवी साक्यको सुगति निर्वाण कामना गर्दै मन्जु साक्य उपासिकाले दान पुण्य गर्नुभएको छ। श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान गर्नुभएको छ। भोजन र परित्राण पाठ गरिदिनु होला र भगवान बुद्धको सामुन्ने दियो पनि चढाइदिनु होला भनेर उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभवले नानी देवी साक्य सिबहाल उपासिकालाई पनि सुगति निर्वाण कामना गर्दछौँ हामी सबैले, है। त उपासक उपासिकाहरू, आजको देशना पदित्थि विमानवत्थु नामक देशनामा पनि एकजना देवता साह्रै नै वर्णयुक्त, एकजना देवता साह्रै नै तेजस्वी प्रभावशाली मन्दार पुष्प सजिएको महान सौन्दर्यशाली विमानमा बसेको देवता, जसको शरीरबाट थरी थरीका रश्मिहरू निस्किरहेको छ। अचम्म भएर मौटज्ञान भन्तेले सोध्नुभयो। मौटज्ञान भन्तेले सोधिएको प्रश्नमा आफूले आफूमाथि गर्व हुने गरी त्यो देवताले चाहिँ व्याख्या गरे, म चाहिँ यो किमिल नगरवासी हुँदाखेरि मैले बुद्ध धर्म सङ्घको शरणमा गएर मैले घाँस बाँस कपास र दियो बत्ती दान गरेको छु। मैले दिनेमा मन लगाएँ र शीललाई पालन गर्नेमा मन लगाएँ र शिक्षा पदलाई अप्रमादीपूर्वक धारण गर्नमा लगाएँ, पालन आचरण गर्नेमा म लागेँ, जसको कारणले गर्दाखेरि आज म यो त्रैतिंश देवलोकमा यसरी प्रभावशाली देवता भएर जन्म लिन पाएँ भनेर त्यस देवताले मौटज्ञान पन्थीलाई सुनाउनु भएको यो देशना यहीँ टुङ्ग्याउँदै अन्तमा पुण्यान बोल्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्थिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो बनिदा विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा यो पुण्य लाभ भई उहाँहरूको पनि हित होस्। देवता मनुष्य सत्व प्राणी र तपाईँ हामी सबैका भित्र जन्मभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं। सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं। सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं। सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। साधु साधु साधु।